के छ खबर? सन्चै हुनुहुन्छ होला। वेलकम टु माई च्यानल है। म चाहिँ अब यहाँ आज चाहिँ यता खोला हेर्न आएको। हाम्रो गाउँको खोला चाहिँ बढेको छ अरे, त्यही भएर है म नि हजुरलाई चाहिँ मेरो हाम्रो गाउँको खोला चाहिँ देखाउँछु। अहिले चाहिँ म यहीँ खोलामै छु है। खासै घरहरू त नोक्सानी भएको छैन, तर खेतीहरू भने चाहिँ बेसरी नै नोक्सानी भएको छ। लगातार दुई दिनदेखि पानी परिराखेको छ, त्यही भएर चाहिँ यस्तो हालत भएको है। बिजोग छ मेरो, पछाडि हेर्न सक्नुहुन्छ। यो चाहिँ बाटो हो है। के गर्नु, यस्तै छ है। असोजमा चाहिँ पानी आएर चाहिँ यहाँ गाउँ खेतहरू चाहिँ डुबाउन लागेको छ। गाउँ त अलि माथि छ, डुबाउँदैन होला। खेतहरू चाहिँ बाँकी डुबाइसकेछ लगभग नै। यो चाहिँ हाम्रो गाउँमा चाहिँ अब दुई वर्षपछि आएको चाहिँ बाढी है। एक यो गएको वर्ष चाहिँ यति साह्रो चाहिँ थिएन, तर अघिल्लो वर्ष चाहिँ यस्तै नै थियो हालत। अनि हामी सानसानो स्कुल जाँदा पनि यस्तै तरेर जान्थ्यौँ, बाटोमा मम्मीहरू छोड्न आउनुहुन्थ्यो। यहाँ हेर्नु त मेरो पछाडि यो सब खेत हो। यो जति पनि पानी देख्नु भएको छ नि, यो चाहिँ खेत हो है। र म जहाँ उभिरहेको छु, यो चाहिँ बाटो। अब असाढमा साउनमा भदौमा पानी आएन, त्यही भएर अहिले चाहिँ बेसरी नै ठुलो पानी परेको छ। तिन दिन हुन लाग्यो, अझै भोलिसम्म चाहिँ पानी पर्छ भनेर भन्नुभएको छ है। त्यही भएर चाहिँ हालत चाहिँ के हुने हो। गाउँ चाहिँ डुबाएको छैन, तर खोला नजिक नजिकको खेतहरू चाहिँ डुबाइसकेको छ। ल अब म चाहिँ हजुरलाई यताको भ्यू पनि देखाउँछु है त। खेत खेत पुरै पानी आएको छ। ए त्यहाँ ए यो सब बाटो हो। यो चाहिँ खेत हो है। हेर त जताततै पानी आहा। कुकु खोला त उत्यो हो, यो सब बाटो नाघेछ। पोहोर कि पर साल पनि यस्तै आएको थियो, असम पनि यस्तै नै आएछ। बनाउने कहाँ हिँड्नु भएको अरे यो केटालाई लिएर? साइकल त डोराउन मिले महाराज, हिँड्दै जाने दाइ। अनि यता खेत खेत पुरै पानी आहा त। हेर्नु त गाइस कति गाह्रो छ साथीहरू यहाँ। अबे गयो गयो गयो। डोराएर लानु जान्छ। छेउ छेउ नजानु त्यता। हेर्नु हो दाइ, हेर्नु है, हेर्नु नमस्ते अङ्कल। हेर्नु खोला त यो, आज त खोलाले यो पुल पनि भत्काइदिएछ। पुल त भत्केकै थियो, माटो हालेको थियो, झन् अहिले भत्केछ के। हेर्नु त पुरु ए
माथि सब खेता खेता पुरै पानी गएको छ। पानी आहा एउटै हाम्रो खोलामा कति पानी आहा, यो यताको चाहिँ यो चाहिँ खेत हो है, तर पानी चाहिँ कति आएको छ है। यता हेर्न सक्नुहुन्छ है, कहाँ जाने हो कि परिवार आयल रहे रे पानी इतना ढेर नाई नाई परू कि परिवार परू बाढ़ नहीं आयल नहीं हेन तो साथी सब यो चाहिँ खेत हो है, यहाँ पूरे डुबान छ खेत, यो चाहिँ हामी हिँडेको चाहिँ यो बाटो हो, यो सब खेत हो। खोला भनेको त ऊ त्यहाँ जहाँ पुल थियो नि त्यहाँ मात्रै खोला हो, नभए चाहिँ यता त पुरै खेतै हो। यो चाहिँ यस्तो हालत छ हाम्रो यहाँ गाउँमा, ए यहाँ यहाँसम्म पानी है, यहाँ कुलो छ ऊ यहाँनिर यो भमरी उठेको नि यहाँ चाहिँ कुलो हो के त्यही भएर त्यस्तो भयो। यो सब खेत हो, यो सब खेत हो, ऊ उताबाट पनि आइरहेछ। अब यो केटाकेटीलाई ऊ आमाहरू लिग्न आउनुभएको छ बाटो तार्नलाई। अङ्कल के गर्ने हो त्यो ऊ त्यसलाई के गराउने, फुङ्गा माछा थाप्ने हो सब खेत हो साथीहरू। हेर्नु अङ्कललाई चाहिँ यो काटेर अब माछा थाप्ने खोङ्गा गराउने रे। ए यताको खेत त झन् बिजोकै रहेछ, डुबान छ यहाँ खेत। ऊ त्यो घर त यो घर त पानी पसेको छ अरे, उता त गएन बहुत पानी भिड छ। यो सब यो चाहिँ यता यो खोला भयो, यता चाहिँ यो बाटो, यो बाटोमा पनि पुरै पानी आएको छ। अब असोजमा नि बर्खा लागेर हेर्नु हाम्रो गाउँको बिजोग यस्तो पानी छ कि कुरै नगर्नु। हुन त सबैतिर यस्तै नै भएछ होला, त्यही पनि यहाँ चाहिँ यो सब खोला चाहिँ होइन है, यिनीहरू सब खेतो यो सब डुबान पाउँछ। अहिले असोजमा नि बेसरी पानी परेर साथीहरू यहाँ पानी खेतको हालत, खेतमा त धानै देखेको छैन क्या। यो धान सब के गर्यो अब पाक्नलाई रेडी भएको धान हो, यो सब त्यो पाकी छ, यस्तै बाला निस्केछ होइन, यहाँ जसरी निस्केछ नि यो चाहिँ अलि डाँडा भयो क्या हो, त्यही भएर चाहिँ यहाँ छ धान। तर यतापट्टि चाहिँ सबै अब त्यहीँ उम्रिने त होला नि, कति दिन पानी आउने हो, अब आज दिउँसोभरि नै होला, अब भोलि पनि पानी आयो भने त त्यही धान नडले पनि त्यही खेतको बालीमै धान चाहिँ त्यही नै फल्ने भयो, फेरि उम्रिने भयो। यिनीहरू चाहिँ सब खेत हो यहाँ, हेर्नु त यस्तो हालत छ यहाँ, यो चाहिँ बाटो हो, बाटो नागेर पनि यता आएको छ, बाटोको हालत खेतको हालत त झन्। अब यहाँ त असम त धानै हुने भएन, पुरै पानी पानी छ। हामी चाहिँ हामी सानसानो हुँदा चाहिँ स्कुल पनि यसरी नै जान्थ्यौँ, त्यसपछि चाहिँ परार साल आयो बेसरी ठुलो बाढी, नभए चाहिँ असम पोहोर चाहिँ आएको थिएन, असम आएको छ फेरि। तर असार भदौमा नै कि सिधै असोजमा आएर यस्तो हालत भएको छ, धान पाक्ने बेलामा पानी परेर अब धानको हालत केही फल्दैन।
छ, बुट्टामै उम्रिन्छ। अब फेरि खोला त ऊ त्यो देखेछ नि, त्यो हो खोला चाहिँ है। यो यो चाहिँ फुल त्यो छ, मलाई बगाउनु न, उचाल्नै सक्दैन। माछा मार्नेलाई चाहिँ फाइदा भयो, उता त आएको त आउँछ। को हो यो माछा मारेको? उहीँ घोडा घोडै छ खोला नजिक नजिक त झन्। ए यो चाहिँ खोला, खासै ठुलो खोला होइन, जे कुलो टाइपको खोला हुन्छ नि त्यस्तो खोला हो कि। त्यो खोला भनेरै खोलै होइन, तर सानो भन् कुलो भन्दा अलि ठुलो, तर खोला भन्दा सानो के खोलै भन्छौँ हामीले चाहिँ है। ए यहाँ हेर्नुहोस् है, यो भत्काइदिएर यस्तो हालत भएछ यहाँ। यहाँ खेत हो, ऊ यहाँ चाहिँ मात्रै कुलो हो, उताको खेत हो पुरै। यो हाम्रो मामाको खेत, हालत यस्तो। आज दिउँसभरि रातभरि पानी पऱ्यो भने त सखा हुने भयो। यो चाहिँ बाटो हो म हिँडिराखेको ठाउँ चाहिँ है। यो सब बाटो हो यहाँ चाहिँ, अघि नै उता मैले देखाएको थिएँ नि खोला हो, त्यो चाहिँ यो खोला हो कि, यो यो खोला हो, यो चाहिँ बाटो है फेरि, यो चाहिँ खोला होइन, खोला चाहिँ यो हो, त्यो खोला हो। यता हाम्रो मामाको खेत पनि यतै पानी हिँडिरहेको छ, हाम्रो मामाको खेतमा अघि यस्तो खेत हो हाम्रो मामाको खेत, अझै पानी परिराख्यो भने त अझै हुन्छ, कति बेसरी परेको छ। अब हालत यस्तो छ, आज मेरो ड्युटी छ, कसरी जाने हो खोला तरेर।